एकताको कविताको निम्ति आजको सभापतित्व गरिनु भएका अध्यक्ष नागरिक हाम्रो सम्मानित सभामा बसिरहनु भएका असाध्यै सुन्दर व्यक्ति सधैँ एकनाशको कपाल सधैँ एकनाशको मूर्ति सधैँ एकनाशको गम्छा जतिजनाले पनि मलाई देख्नुभएको छ त्यही शालीन त्यही भद्रता त्यही मुस्कान त्यही व्यक्तित्व देख्नु भएको छ र उहाँको कविता असाध्यै सुन्दर हुन्छ। आदरणीय सच्चिदानन्द चौधरीजीलाई आफ्नो कविता भाषण गरिदिनु अनुरोध गर्दछु। हमारे विवेकानंद जी ने कहा था अयम निजह परोवेति गणना लघ चेतसाना, अयम निजह परोवेति गणना लघ चेतसाम उदार चरिता नाम तु वसुधैव कुटुंबकम। ये मेरा है ये तेरा है अयम निजह परोवेति चरिता नाम तु वसुधैव कुटुंबकम। जो उदार चरित्र के लोग होते हैं उनके लिए ये मेरा तेरा ये पहाड़ी है देसी है मुसलमान है हिंदू है ये सब नहीं होता। बस वसुधैव कुटुंबकम संपूर्ण संसार ही उनका परिवार होता है। तुलसीदास ने लिखा है मैं और तोर तय माया, जहाँ तक मैं और तोर लगा है वहीं तक माया का भूभाग है और उसके आगे आप निकल जाइए मैं तोर छोड़ दीजिए तो आप पार कर गए, इसी को मुक्ति कहते हैं। तो एक छोटी सी कविता हमने बारदली के ही लिए लिखा है। प्रेम दया क्षमा और सद्भाव मिश्रण से, प्रेम दया क्षमा और सद्भाव मिश्रण से बना ये बारदली समाज अति न्यारा है। प्रेम दया क्षमा और सद्भाव मिश्रण से बना ये बारदली समाज अति न्यारा है। सभी धर्म सभी वर्ग आपस में गले मिल ईर्षा द्वेष त्याग कर दिखाते भाईचारा। गीत गजल कविता कथा और अभिनय से, गीत गजल कविता कथा और अभिनय से बरसाता ये चला आया प्रेम रस धारा है। और ज्येष्ठ श्रेष्ठ श्रेष्ठा विशिष्ट कलाकारों का करता सम्मान सदा आनंद अति प्यारा है। आपके समाज की होती रहे उन्नति सदा, सभी वर्ग देते रहे आपको सहारा है। आपस में ईर्षा द्वेष जलन और नफरत मिटे, बढ़े अब प्रगति पथ पर देश हमारा है। फैले चतुर्दिक विकास का प्रकाश अब, अज्ञानता अशिक्षा का मिटे अंधियारा है। और दे रहा शुभकामना आनंद मन से आज तुम्हें, करे सबके अंतर में प्रभु पशुपति उजियारा है। धन्यवाद। हाम्रो जीवनमा दिव्यताको खोजी बनोस् जिन्दगी स्वच्छ कैलाश जस्तै, बनोस् जिन्दगी स्वच्छ कैलाश जस्तै, गरौं गर्व होस् फेर आवास जस्तै, गरौं गर्व होस् फेर आवास जस्तै, बगाऊं परिवारमा स्नेह धारा, बनौं संतति चम्किला चुर तारा, बनौं संतति चम्किला चुर तारा, दया प्रेमले फूल झैं मुस्कुराऊं, दया प्रेमले फूल झैं मुस्कुराऊं, फुलै फूलले जिन्दगी यो सजाऊं, दया प्रेमले फूल झैं मुस्कुराऊं, फुलै फूलले जिन्दगी यो सजाऊं। हिमाली पहाडी मधेसी तराई सबै एक ढिक्का न सम्झे पराई, सुरसी मिलाइए अब फिर से इस जमीन को दुल्हन बनाइए, अब फिर से इस जमीन को दुल्हन बनाइए। ऐसे नहीं मिटेंगी दिलों की ये दूरियां, कुछ हम करीब आए तो कुछ आप आइए, कुछ हम
करीब आए तो कुछ आप आइए, बिछड़े हुए दिलों को मिलाना इंसानियत के नाम का परचम उठाइए, इंसानियत के नाम का परचम उठाइए। नमस्कार, धन्यवाद। इस पश्चिम अंजु स्मारी का जीवन आमाले छोरी भन्दा बाबुले छोरा भनेर मायाले बोलाउँदा, साथीले अंगालोमा राखेर म छु भन्दा, हाकिमले इमानदारिताको प्रशंसा गरिदिँदा खुसी हुने मान्छे हुँ म। हाकिमले इमानदारिताको प्रशंसा गरिदिँदा खुसी हुने मान्छे हुँ म। मन्द बदास गर्दा प्रसादको एक बुद टप्प खस्दा रुजेर भिजेर मुस्कुराउने मान्छे हुँ म। रुजेर भिजेर मुस्कुराउने मान्छे हुँ म। दुनियादारी भन्दा निकै पर छ मेरो रहर, दुनियादारी भन्दा निकै पर छ मेरो रहर। आलिसान महल हेर्दा चिटिक्कै देखिने जीवनशैली र केही दर्जन मान्छेको झुन्ड भन्दा अलिक पर छ मेरो मनको शान्त घर। आफू जस्तै कोही भेटियोस् बाटोमा, आफू जस्तै कोही भेटियोस् बाटोमा, आफू जस्तै कोही जन्मियोस् धरतीमा। तौलिनु छैन आफ्नै अस्तित्व अरू कसैसँग विज्ञापनको तराजुमा। सामेल हुनु छ वास्तविकतामा जो फिक्का नहोस्, सामेल हुनु छ वास्तविकतामा जो फिक्का नहोस्, देखावटी नहोस् र नहोस् नक्कली जस्तो। मलाई वर्षौँदेखि पर्खाइ छ, मलाई वर्षौँदेखि पर्खाइ छ जलक नलागेरै टल्किरहने अनुहार, जलक नलागेरै टल्किरहने अनुहार र बोधविहीन आदर्शिला ओठहरूको अविरत खुसी। धन्यवाद। धन्यवाद अंशीजी। र यसपछि आफ्नो रचना वाचन गर्नको निम्ति आउँदै हुनुहुन्छ श्रीधर भण्डारीजी। कविताको शीर्षक छ आकाश। थोत्रा मगजहरूमा विधिवश सोचाइ धेर आउँदछन्, ग्रीष्म गगन भरिमा हिमशैल टाकुरा कीर्ति लाउँदछन्। ती तारा चमचम गरिकन आकाश उजेलो कहाँ हुन्छ र, टह टह त्यो जुन नलागि जन कहाँ इच्छा पुरा हुन्छ र। साँवलो मेघ बीच शशि पनि हाँसेर दुःख हटाउँछिन्, मेघ बिजुलीको बिहेमा छ्याउकिरी जन्ती पठाउँछिन्। निर्मल क्या पवित्र शिरमा रङ्गी चङ्गी महल बनाउँछिन्, असार साउनको झमझम झरीमा मादल बजाउँछिन्। घाम पानी नभनी भोकै निरहार सगर बसद छेउ, धरतीका किसानी दाईका घरमा हाँसेर पसद छेउ। धन्यवाद। कार्यक्रम अलिअलि मनोरञ्जन सुन्दै हुँदै गएका दिव्यताको कुरा गरेर असाध्य सिरियसनेस गम्भीरता, यति धेरै गम्भीरता हामीले ल्याउँला भनेर सोचेकै थिएनौँ, हाम्रो यो उद्देश्य पनि होइन। र पहिलोपटक साहित्यिक कार्यक्रम असाध्यै गम्भीर हुन्छन् भनेर प्र्याक्टिस भइसकेको बेलामा, म मेरो उमेर असाध्यै सानो थियो, मैले पहिलोपटक सबैभन्दा नृत्यमय, सबैभन्दा उत्साहित र सबैभन्दा क्वालिटीको साहित्यकारलाई एउटा मञ्चमा देखेको थिएँ। त्यसपछि मैले धेरै लामो समयसम्म त्यो साहित्यकारलाई मञ्चमा देखिनँ, तर पनि मेरो आँखामा एउटा लिटरेरी पर्सनको छवि सधैँ त्यही रहिरह्यो। फिजिकल्ली फिट, एक्टिभ, पोजिसनको हिसाबले एउटा आम मानिसहरूले सोच्दाखेरिको एकदम डक्टर र माइन्ड फेरि यति हल्का फुल्का कि मञ्चमै नाच दिन सक्ने। मैले उहाँले ताली बजाएर गीत गाएको देखेको थिएँ, मलाई भनेर आई डोन्ट नो कि उहाँसँग त्यो कविता अहिले याद छ कि छैन, तर म आग्रह गर्छु कमसेकम सायद मलाई लाग्छ 51 सालबाट अहिले 20-22-23 वर्ष 24 वर्ष
1951 सालमा कर्मचारी मिलन केन्द्रको हलमा हामीले त्यो गाना सुनेर ताली बजाएर हामी उत्साहित भएका थियौँ। धन्यवाद सम्पूर्ण बागदलीका पदाधिकारीज्यूहरू। जस्तो यहाँ पुष्करजीले अघि नै पनि हामीलाई दिव्य एउटा आसनमा राखेर कता कता पुर्याउनु भयो, त्यो हामी सबैले एकअर्काले विभिन्न किसिमबाट आफ्नै आफ्नै किसिमबाट अनुभव गरिसकेका छौँ। र यो वार्ताली जुन उद्देश्यले एउटा यो बनेको छ त्यसको साह्रै नै ठुलो रोल मैले महसुस गरेको छु। यहाँ लेखिएकै छ प्रेम मैत्री आनन्द उमङ्गहरूको दिव्य खोजीमा को चाहिँ लाग्दैन होला र त्यो पनि वार्तालीमा बसेर, भनेदेखि यत्रो महान उद्देश्य लिएर जुन अगाडि बढ्नुभएको छ त्यसमा मैले गर्न सक्ने सहयोग अवश्य पनि हुनेछ। म कवि होइन गायक पनि होइन तर म मलाई दुइटै चाहिँ मनपर्छ। शुभकामना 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 जन्मदिन नयाँ वर्ष सफलता आदि सबैको शुभकामना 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 जन्मदिन नयाँ वर्ष सफलता आदि सबैको शुभकामना। भौतिक सुख प्राप्तिको भागदौडमा भौतिक सुख प्राप्तिको भागदौडमा नबिर्सौँ सानो आत्मिक चाहना नबिर्सौँ सानो आत्मिक चाहना बाँच्न दिउँ र बाँचौँ नै हो हाम्रो शुभ भावना। शुभकामना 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 नयाँ वर्ष जन्मदिन सफलता आदि सबैको शुभकामना। झम झम परले आँखैमा गजलु सम्झाउने कोही छैन, झम झम परले आँखैमा गजलु सम्झाउने कोही छैन, अनार दाना काँटाको लहर खोलेर सान तिमीले हाँस्दा म हाँक्न सक्छु इन्द्रको आसन। झम झम परेली आँखैमा गाजलु सम्झाउने कोही छैन, कसले काट्यो फार हो मैले काटिन, मलाई के को डर है रोल्पा मेरो घर एका पर्यो नै निताल माया माया भन्दै म बिग्रो चाल है कसले काट्यो फार हो मैले काटिन, मलाई के को डर हे माइको थान जोगी बस्यो ध्यान, हामी ध्यान बसिसक्यौँ ए खैकोट माइको थान जोगी बस्यो ध्यान, ए कसले देला अर्ती बुद्धि कसले देला ज्ञान, एका पर्यो नै निताल माया माया भन्दैमा बिग्रियो चाल है कसले काट्यो फार ओ मैले काटिन, मलाई के को डर है रोल्पा मेरो घर ए धानबाली पियालु भइगो पिपलु छायाले, ए धानबाली पियालु भइगो पिपलु छायाले, ए मोरी घुम्छ रसकै लागि मै घुम्छु मायाले, एका पर्यो नै निताल माया माया भन्दैमा बिग्रियो छु मैले काटिन, मलाई के को डर है बोल्पा मेरो घर। धन्यवाद। यो अब रेकर्ड पनि गर्न भनिहाल्छु त्यो लेखेर, धेरै साथीहरूले रेडियो पाल्न पनि तर मलाई फुर्सद भएन, अहिलेसम्म रेकर्ड भएको छैन। धन्यवाद। थ्याङ्क यू डाक्टर सर। अब यसपछि म अनुपमा कराराज्यूले आफ्नो रचना वाचनको निम्ति आग्रह गर्दछु। याद देखिरहेको खुसियाली सबै समेटु चाहिँ ल्याइरहेछ मलाई पनि समेटु छ
छैन गृह छ सबै खुशियाली तिमीमै मग्न तिमीलाई अंगाली समेटु झै लाग्छ सबै खुशियाली छ तिम्रो साथ र तिमी सँग छ तिम्रो साथ र तिमी सँग अनन्त उज्यालो यो दीपै नबाली समेटु झै लाग्छ सबै खुशियाली सकुम बन्न मानव सबै स्वर्थ त्यागी सकुम बन्न मानव सबै स्वर्थ त्यागी सम्हाली देऊ ईश्वर यो मन छ बबाली धन्यवाद केही शब्दहरू दिएको थियो प्रेम खुदाई ईश्वर भनेर मैले चाहिँ प्रेम मेरो पुरा भएको छैन अधुरो मात्रै छ त्यही भएर अधुरो प्रेम मात्रै प्रेम गाथा मात्रै सुनाउन चाहे बुध मङ्गल आउरिन दोसम्बा अब यारको छुट्टी मिल्ती है बुध मङ्गल आउरिन दोसम्बा अब यारको छुट्टी मिल्ती है मिलने के लिए हम दोनों को शनिवार को छुट्टी मिलती है मिलने के लिए हम दोनों को शनिवार को छुट्टी मिलती है हो इतवार तो दफ्तर हो सोमवार तो दफ्तर हो इतवार तो दफ्तर हो सोमवार तो दफ्तर ना बात करने की मोहलत ना दीदार की छुट्टी मिलती है मिलने के लिए हम दोनों को शनिवार को छुट्टी मिलती है हो कैसे मुकम्मल ये दास्तान इश्क जब ना मुझे और ना यार को छुट्टी मिलती है मिलने के लिए हम दोनों को शनिवार को छुट्टी मिलती है तिमी केही पठालहरू नाघेर आऊ म केही सीमाहरू मिचेर आउँछु तिमी केही बन्धनहरू तोडेर आऊ म केही आदर्शहरू छोडेर आउँछु आऊ प्रिय म भिन्दै यात्रा तय गर्दैछु तिमीसँग म भिन्दै गन्तव्य खोज्दैछु तिमीसँग तिमी गुम्बा जाऊ म चर्च जान्छु तिमी मन्दिर जाऊ म मस्जिद जान्छु तिमी बाइबल पढ म मुन्धुम पढ्छु तिमी कुरान पढ म गीता पढ्छु र प्रिय तिमी खुसी माग तिम्रो भगवान्सँग म शान्ति र समृद्धि माग्छु आऊ प्रिय तिमी केही संरचनाहरू भत्काएर आऊ म केही संस्कृतिहरू ढालेर आउँछु तिमी छाउ घर भत्काइदेऊ म भट्टी र जुवा घर तिमी दाइजो अस्वीकार गर म पुर्का तिमी केही नयाँ सिद्धान्तहरू लेख म सभ्यताहरू बसाउँछु तिमी आफ्नो सिमाना जोगाऊ म अस्मिता जोगाउँछु आऊ प्रिय तिमीले इट्टा लगाएको मन्दिरमा निसङ्कोच प्रवेश गरेर घन्टी बजाऊ तिमीले बनाएको ओदानमा म आगो फुक्छु र तिमी न्यानो बन यहाँ युगले हामीलाई मागेको छ र म तिमी चाहन्छु जाऊ तिमी श्मशानमा गएर चिता सजाऊ म समाजको सबै संस्कार लिएर आउँछु समाजका सबै व्यक्तित्वहरूको एकै चिहान बनाइदेऊ आऊ प्रिय तिमी परिवर्तनसँगै क्रीडा गर र स्खलित भइदेऊ म सृष्टि बन्छु र मानवता जन्माउँछु नयाँ संस्कार र सभ्यता जन्माउँछु धन्यवाद टिकल टिक टिक ट्रिपल थ्रेड टाइम टिकल टिकल टिक टिक ट्रिपल थ्रेड ट्रेमन्डियस ट्री दाई थ्रेड यति नै हो यसको त्यो ठुलो रुख छ सधैँ डर देखाइरहेछ त्यो समय हो एक दिन त्यो समयले त्यसलाई खसाउनेछ ठुलो दुर्घटना हुनेछ तर बुझ्ने कोही छैन तपाईँ हामी मात्र छौँ यति बोल्छौँ र म गएर पनि ढाल्न सक्दिनँ मलाई पनि त्यो
प्रतिक्रिया छ तर सक्दिनँ अब हाम्रो खै के हो त्यही लागि त्यो हामीले कुरा चाहिँ उठाएका छौँ यसपछि सानो एउटा पोइन्ट छ सानो सर्ट पोइन्ट भन्छ यसलाई इफ यु वान्ट टु बी रिनाउन्ड रुल द टाइम मलाई धेरै साथीहरूले भन्नुहुन्छ त कति ठाउँमा जान्छस् त्यो फेसबुक हेर्छु म आजै भइहाल्छ इफ यु वान्ट टु बी रुल्ड If you want to be renowned, rule the time, keep it back, be master of time, not slave. But most human are slave of time, just me too. Those who rule the time, they are famous, renowned, like Homer, Shakespeare, Helen, Newton, who never die, being immortal like a star, never fade. Tara kahile mardain. र यो कविताको शीर्षक छ भो यो चाहिँ हाम्रो डाक्टर केसीमा समर्पित रहेको कविता हो जबदेखि जन्मिए सँगसँगै भोगले पनि जन्म लियो जबदेखि जन्मिए सँगसँगै भोगले पनि जन्म लियो सानो छँदा मेरी आमाले मेरो भोग पुरा गरिन् क्रमशः म ठुलो हुँदै गएँ सोच्दै गएँ बुझ्दै गएँ र थाहा पाएँ भोग खानाको मात्र हुँदैन रहेछ भोग खानाको मात्र हुँदैन रहेछ भोग शक्तिको भोग स्वतन्त्रताको तथा भोग सबैभन्दा ठुलो भोग चाहिँ शक्तिको हुँदो रहेछ त्यसो त मलाई पनि भोक नै नभएको कहाँ हो र त्यसो त मलाई पनि भोक नै नभएको कहाँ हो र आज बिसौँ दिनसम्म म पनि भोको छु आज उहाँको अनसनको बिसौँ दिन पुगेको छ आज बिसौँ दिनसम्म म पनि भोको छु शारीरिक रूपले अशक्त भएको छु तर जब सम्झन्छु कर्णालीका बिरामीको चित्कार गरिब भएकाले नै मासिएको डाक्टर बन्ने अधिकार अनि त म आफ्नो हिम्मत बढाउँछु कि त यो भोक मेट्ने अमृत बनाउँछु नभए यस्तै यस्तै भोकमै रमाउँछु यस्तै यस्तै भोकमै रमाउँछु धन्यवाद डाक्टर केसीको विषयलाई लिएको उहाँको जीवनकै लेखाइको पनि पहिलो र वाचनको पनि पहिलो कविता उहाँले सुनाएर जानुभयो मान्छेमा विवेक बोलाओस् चैतन्य बोलाओस् बच्चापन बोलाओस् ट्रस्ट बोलाओस् हिमाल चढेर तिमीलाई छुन तय गरेको हुँ यात्रा जुनसम्मको हो मैले प्रेम गरेको हुँ रातो रङसँग हो मैले प्रेम गरेको हुँ रातो रङसँग त्यसैले त सजिएको हुँ रातो पहिरनमा फुलाएको छु बगैँचाभरि रातो गुलाब हो मैले प्रेम गरेको हुँ कमलसँग जुनसँग रातो रङसँग जस्तै गरी तिमीसँग धन्यवाद धन्यवाद सन्तोषजी र आजको कार्यक्रमको अन्तिम रचना वाचनको निम्ति खगेन्द्र गिरी कोपिलाजी उहाँको नामै काफी छ उहाँलाई चाहिँ उहाँको प्रशस्तिमा बोल्नु भनेको चाहिँ सूर्यलाई टच देखाउनु जस्तै हो म बाँकी केही पनि नभनेर खगेन्द्र गिरी कोपिलाजीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु सौन्दर्य होइन हामी यहाँ सुगन्ध भोगिरहेछौँ सौन्दर्य होइन हामी यहाँ सुगन्ध भोगिरहेछौँ सिद्धान्त होइन हामी यहाँ प्रबन्ध भोगिरहेछौँ जीवनलाई पाठशाला भने पनि सम्झौता भने पनि जीवनलाई पाठशाला भने पनि सम्झौता भने पनि जीवनको नाममा हामी केवल सम्बन्ध भोगिरहेछौँ कमजोरीबाट मुक्त न तिमी छौ न म छु कमजोरीबाट मुक्त न तिमी छौ न म छु लोभ र अहङ्कारले रिक्त न तिमी छौ न म छु आऊ मायाले पखालौँ मनका कल्मस द्वेषहरू आऊ मायाले पखालौँ मनका कल्मस द्वेषहरू गुणै गुणले युक्त न तिमी छौ न म छु कहिल्यै नअस्ताउने यदि म आकाशको रवि भए कहिल्यै नअस्ताउने यदि म आकाशको रवि भए मेरो पनि चन्द्रमाको जस्तै निर्मल छवि भए म पनि त पोर्थेँ होला जीवनको छुट्टै परिभाषा म पनि त पोर्थेँ होला जीवनको छुट्टै परिभाषा या त म पागल बेहोस या तिमी जस्तै कवि भए धन्यवाद एकजना कवियत्री थपिनु भएको छ मञ्जरी जोशीजीलाई आफ्नो रचनाको निम्ति अनुरोध गर्दछु र म मञ्चमा आसिन हाम्रा अतिथिजीहरूलाई यो डकुमेन्ट्रीको पछि उहाँहरूको मन्तव्य र रचना दुवैको निम्ति आग्रह गर्दछु एका बिहानै अगेनाको डिलमा बसी मेरी हजुरआमा चाउरीको मुहारमा आक्रोश पोख्छिन्
ठिलठिलो रोग विषय देख्न नसके, कहिले नजिकै मृत्यु पुकार्छिन्, कहिले आँखाका कुनामा आँसु लुकाउँदै भित्तामा टाँसिएको मृत हजुरबुवाको तस्विर हेरी लोभ लाग्दो विगत सम्झिन्छिन्। सिउँदोभरि लामो सिन्दुर, खोटिला हातमा तम्म मिलेका चाँदीका बाला, गामन र चोलोमा बेरिएर मेरी हजुरआमा देउडा र फागमा संस्कार जन्माउँथिन्। सासु र नन्दका धारिला वचन पटुकीका फेरले पुछेर पल पल ओठमा हाँसो बिउजाउँथिन्। पितृत्व वञ्चित दुधे बालकलाई बेजोडसँग काखीमा च्याप्दै क्षितिज पारीको भविष्य चिनाउँथिन्। धुवाले मक्कानिएको वर्षौँ पुरानो झुप्रोलाई हरेक शरदमा गोबर र माटोले पोतेर छिमेकीले झैँ दसैँ र तिहार रगाउँथिन्। खण्डहर खेतका पाखा पाखामा बुद बुद पसिना चुहाउँदै कोदो मकै र फापर फलाउँथिन्। तर अचेल काहारी लाग्दो बुढीलाई भुल्याउन च्यातिएको भाकामा मेरी हजुरआमा बे पुरानो इतिहास फलाक्छिन्। रातभर लामो पोथी खोज्दै एक अञ्जुली त्यहाँ सुझाउन मेरी हजुरआमा हसर्दै जथाशक्य लड्छिन्। धन्यवाद। कृष्णमणि प्रधानजीलाई मैले देखिरहेको छु, सम्बन्ध वासनाको कविता छ भने म उहाँलाई हात्ती घाट गर्दछु। आऊ प्रिय शान्तिका गीतहरू गाउँ, आऊ प्रिय आस्थाका दीपहरू जलाउँ, हाम्रो घर आँगनमा प्रेमको वर्षा गरौँ, हाम्रो घर आँगनमा प्रेमको वर्षा गरौँ, हाम्रो मन मन्दिरमा फुलै फुलले सजाउँ, हाम्रो मन मन्दिरमा फुलै फुलले सजाउँ। अब यो देश र सारा विश्वमा शान्ति दीप बालेर आस्थाको गीत गाउँ, पवित्र प्रेमको उपहार चढाएर नवनूतन बुद्ध जन्माऊ, नवनूतन बुद्ध जन्माऊ। धन्यवाद। किस किसने मुझको रोका मुझे याद है मंगल, किस किसने मुझको लूटा मुझे याद है मगर, इस मसलहत पे चुप हूँ कि अपनों की बात है, इस मसलहत पे चुप हूँ कि अपनों की बात है। और दो चार शायद पुराने हैं मेरी गजल के, आपने बहुत दाव सुना होगा सुन लीजिए। कि बिजली तूफान कातिल रहजन, किस किस के तुम बात करो, बिजली तूफान कातिल रहजन, किस किस के तुम बात करोगे, एक है जान और लाखों दुश्मन, किस किस के तुम बात करोगे, एक है जान और लाखों दुश्मन, किस किस के तुम बात करोगे। सूफी साधु शेख ब्रह्मन किस किस की तुम बात करोगे, सबने तोड़ा प्रेम का दस्तक, किस किस की तुम बात करोगे, सबने तोड़ा प्रेम का दर्शन, किस किस की तुम बात करोगे। मन को माया जाल ने मारा, तन को रोटी दाल ने मारा, मन को माया जाल ने मारा, तन को रोटी दाल ने मारा, सौ जख्मों से चू रहे जीवन, किस किस की तुम बात करो। हामीले कुनै पनि अभिव्यक्ति व्यक्त गर्दा, चाहे त्यो सामाजिक अभिव्यक्ति होस्, राजनीतिक अभिव्यक्ति होस्, धार्मिक अभिव्यक्ति होस्, त्यो व्यक्ति अभिव्यक्ति चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने आज हामीले यहाँ सन्देश पनि पाएका छौँ र त्यो वास्तविकता पनि हो। हामी पोजिटिभ सोचका साथ अगाडि बढ्यौँ भने हामी सधैँ पोजिटिभ हुन्छौँ भन्ने उद्देश्य हो। यही उद्देश्य बोकेर आज वार्ताले यहाँसम्म आइपुगेको छ। जुन कुरा हामीले हामीलाई दिनुभएको छ त्यसलाई हामीले अङ्गीकार गर्न सकौँ, त्यसलाई हामी पालन गर्न सकौँ भन्दै म पुनः यो वार्तालीको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना पाइँदै राख्दछु। धन्यवाद। जहाँबाट चियाइन सक्छ, जहाँबाट संसार हेरिन्छ, त्यो वार्तालीको एउटा परिवारको नाताले म आज हेरिरहेको छु। यो वार्तालीको प्रसवदेखि नै म साथमै छु। यो क्षेत्रको कला संस्कृति जगेर्ना गर्न सफल होस् भन्ने शुभकामना नै मेरो मन्त्रले अनुरोध छ। कर्पोरेट संस्कृतिको विकास गर्न वा नेपाली भाषा साहित्य संस्कृतिको विकास गर्न यहाँका अग्रणीहरूले
सामाजिक अग्रणी व्यापारिक अग्रणी र हामी साहित्यमा आएका अग्रणी हामी सबैले एउटा सपना के देखेका छौँ भने यो भारतीय संस्थाले भाषा साहित्य संस्कृति कला को माध्यमबाट विशेष गरेर यस क्षेत्रमा यी सबै कुराहरूको समुन्नत विकास हामीले गर्दै जान सक्नु पर्यो हामी गर्दै जाउँ क्षितिजलाई हेर्नको लागि भारतीय विकास त्यसरी त्यहाँनिर भारतीयको विकास भएको हो नेपाली हाम्रो समाजमा सल्लाहकारहरू बादलीका लगानीकर्ताहरू बादलीमा रहनुभएका यसका चाहिँ अभियन्ता जसका नेताहरू हुनुहुन्छ उहाँहरूसँग विनम्र एउटा अनुरोध के छ भने यसलाई एउटा चाहिँ सृजनात्मक दिशामा अगाडि बढाउँ भव्यतातिर नजाउँ निर्माणतिर अगाडि बढाउँ म छु र मेरो भित्र एउटा अर्को छ म छु मेरो भित्र एउटा अर्कोमा छ दुवैमा कतिचोटि मतभेद हुन्छ कुनै न कुनै कुरामा र समय थामिएको हुन्छ म छु र मेरो भित्र एउटा अर्कोमा छ दुवैमा कतिचोटि हुन्छ मतभेद कुनै न कुनै कुरामा र समय थामिएको हुन्छ म भन्छु चल्न देऊ जस्तो चलिरहेको तिम्रो भित्र र भित्रको म भन्छ होइन यो चलिरहेछ त्यसलाई बदल केही परिवर्तन ल्याऊ बाहिरको म र भित्रको ममा चलिरहन्छ अनि त बाँचिरहन्छ मानवता यो अन्तर्द्वन्द लेख्दै थियो उदयले उसको जीवनको दिनचर्या उसको अनुभव र अनुभूति ऊ लेख्छ सबै थोक केही नछुटाएर तर पनि ऊ जानी बुझिकन केही कुरा छोडिदिन्छ किनकि ऊ चाहन्छ केही कुरा बाँकी रहोस् उसको आफ्नै सन्तानको लागि धन्यवाद म आजको सभाध्यक्ष जीलाई कार्यक्रम अन्त्य भएको एक लाइनमा घोषणा गरिदिन अनुरोध गर्दछु धन्यवाद बर्गारी समाज के समस्त पदाधिकारियों को हार्दिक धन्यवाद कार्यक्रम की शुभकामना आप सभी लोग यहाँ अपना इतना समय व्यस्त करके छोड़ करके यहाँ आए उसके लिए हार्दिक धन्यवाद मैं आज की सभा चार लाइन अपनी एक कविता सुना करके खत्म करूँगा मजहब एक ऐसा बनाया जाए मजहब एक ऐसा बनाया जाए जिसमें इंसान को इंसान बनाया जाए जिसमें इंसान को इंसान बनाया जाए प्रेम सद्भाव की ये डोर न टूटे कहीं प्रेम सद्भाव की ये डोर न टूटे कहीं ऐसा माहौल अब देश में लाया जाए ऐसा माहौल अब देश में लाया जाए दो लाइन है न हिंदू बुरा है न मुसलमान बुरा है न हिंदू बुरा है न मुसलमान बुरा है न गीता बुरी है न कुरान बुरा है न गीता बुरी है न कुरान बुरा है अंतर हृदय को अपने देखिए टटोल कर बैठा हुआ उसमें शैतान बुरा है बैठा हुआ उसमें शैतान बुरा है और इसी उसके साथ आज का ये कार्यक्रम हम शुभकामना के साथ समाप्त करने के लिए खत्म करते हैं समाप्त करते हैं धन्यवाद जीवन